हेलो एभ्रिवान, नमस्ते सेवारो कोनिचिवा सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि म चाहिँ ललिता, बिर्सिसक्नुभयो होला, धेरै भयो भिडियो नबनाएको। सो अहिले पढ्नु पनि पर्छ, सो टाइम नै हुँदैन हौ। अनि आज चाहिँ म अघि 9:30 बजीसम्म ड्युटी गरेर आएको। अनि फेरि फुल फुलिरहेको छ क्या, साकुरा फुल्ने समय हो नि त। अनि यसपालि चाहिँ हामीले भिडियो फोटो केही पनि खिचेको छैन। अस्ति अलिअलि फुलेको बेलामा त्यो टाइम हुँदा खिचेको मात्रै हो। सो अनि आज चाहिँ एक राउन्ड जाउँ कि भनेर, पोखराको चाहिँ अहिले 3 बजीसम्म ड्युटी छ। सो जाउँ कि भन्ने प्लान हो। त्यही पनि थाहा थिएन क्या, जाने कि नजाने भइरहेको थियो। अनि फेरि म चाहिँ 2 घन्टा 3 घन्टा सुतेँ। अनि म रेडी भएँ। अनि फेरि भिडियो बनाउने फिक्स पनि थिएन। अनि फेरि होइन, फुलको मात्रै भए पनि भिडियो बनाऊँ कि जस्तो लाग्यो। सो स्टार्ट गरिहालेँ। सो लेट्स इन्जोय। भिडियो हेरेर इन्जोय गर्नु होला। फुल हेरेपछि फुल नमन पर्ने त सायदै हुनुहुन्छ होला कोही, होइन? सो लेट्स गो विथ अस। पोखरा र म हुन्छौँ प्राय जहिले पनि, होइन? सो आज पनि पोखरा र म नै छु। सो जाऊँ है त फुल हेर्नलाई। यहाँ चाहिँ पोखरा भन्ने जन्तु छ। हेर न, आज राम्री राम्री भएर कहाँ हो जहीँ सबलाई भन्नु अरे। अनि मेरो चाहिँ मलाई पनि देखाउनु न अब। यो झोलामा चाहिँ रेनकोट छ कि पानी पर्न लाग्यो। सो रेनकोट भएको राम्री न राम्री भएर हाम्रै सल्टिनी लिम्बुने सल्टिनी कता हिँड्नुभयो? नुमा सल्टिनी साकुरा हेर्न जानलाई चाहिँ, तर मौसमको हालत देख्नु भयो। मौसम भनेको यस्तै हो। अघिसम्म तर घाम थियो क्या, रेडी भएर अब निस्केको अनि यस्तो भयो। अब के भन्नु, मौसमलाई अब गाली गर्नु भएन, आफै गाली खाँदै बस्नु। त्यस्तै हो। ओके जाऊँ, लेट्स गो। आउनु है फेरि म गर्छु टुक्चुकी ठक टुक्चुकी ठक टुक्चुक गरेको। ल फेरि ए हुन्छ। बाटो खोज्दै कहाँ आइपुग्यो। अनि घाम चाहिँ लाग्न लाग्यो। ऊ त्यो पोखरी छ नि त्यो सानो, हो त्यहाँदेखि तोहरू गर्नु। पोखरा कहाँ पुगिसक्यो। झन्डै गयो। लु मैले सकिनँ भिडियो बनाऊँ भनेको त। हामी चाहिँ खोजेकै छौँ, खै कता हो। यो म्यापले यति हामीलाई घुमाउँछ। यता आइपुग्यो भयो, यता माथि एकचोटि म यतानिर गएर आउँछु। हामी चाहिँ खोजेकै छौँ। जहिले यस्तै हुन्छ। तर यस्तो ठाउँ पनि रहेछ, हामी यतातिर आएकै थिएन। यतै हो ल, हाम्रो यता अरे। अब यता जान्छौँ। भेट्यो पोखरा। भेट्यो फाइनली भेट्यौँ फाइनली। कति धेरै फुल, ओ माई गड। अघि पानी पर्न लागेर हामी त जाउँ कि नजाउँ भइरहेको थियो है। अनि फेरि बाटोमा कम्ता भुलेको। पोखरा चाहिँ बिचरा एउटा हातले यो म्याप हेर्दै साइकल कुदाउँदै तलतिर जाउँ है। ओ माई गड, कति धेरै फुल। तर यतैबाट घाम छ कि राम्रो आउँदैन। एकछिनमा खिच्छु ल म। मेरो क्यामेराले गरे मलाई हाँसु। हाम्रो चाहिँ फोटो भिडियो जारी छ। अब चाहिँ म एकछिनमा मजाले फुलको भिडियो बनाउँछु। मतलब मलाई कस्तो मन लाग्छ क्या यो फुलको राम्रो भिडियो निकाल्नलाई। सक्छु कि सक्दिनँ है त। म मोटाएर कत्रो पेटमा त देख्छ, के गर्नु। खानदानी भन्छ यसलाई। खानदानी जान भन्छ। हाम्रो भनेको के भन्छ यसलाई? मेरो चाहिँ मजाले पोखरा लाउँछ हौ भिडियो बनाउँ फुलको क्या। मजाले बनाइदिनु ल अहिले। यो एक राउन्ड लगाऊ। ओ यो तलतिर त के छ? तलतिर त के छ जस्तो छ? मजाले बनाउन मन छ। त्यहाँनिर कति मजा आउँछ। यहाँनिर हिँड्ने ठाउँ छ त। अन्त अघि मैले भनेको तपाईँले पत्याइन होइन हौ। त्यो यता उयो परतिर जानु। यो त तल जाँदो रहेछ त।
हामी त माथि फर्किनु पर्यो यहाँदेखि माथि चढेर जाउँ न ए मिल्छ होला होइन ए हामी चढिहाल्छौँ नि के को के भन्छ यो पोखरेले हामी जङ्गल जङ्गल हिँडेको मार्नु चाहिँ मार्दैन होला ओइ मारो आउनु है घोडा टिक्की टिक्की पिचक कति सानो देखेको छ तपाईँलाई त्यस्तै खिचिदिएको तपाईँले सानो मान्छे देख्यो तर ओ यहाँनिर गरेर फुड ओके हामी चाहिँ भिडियो पनि खिच्यो फोटो पनि खिचेछ लेट्स गो देखि यहाँ छ यो फुल छोडेर जानै मन लागेन बा आज यहीँ बस्छौँ क्या पोखरालाई यो बाटो हिँड्न मन लाग्यो अरे के भन्दैछ सुन्नुभयो एउटा बोयफ्रेन्ड बनाएर घुमाउन ल्याउँछ अरे पोखरेले है कहाँ हामीलाई त कसले पनि पत्ताएन जहिले सुन्नु भने के भन्नुहुन्छ होला स्याबास भन्नुहुन्छ होला होइन अस्तिको वर्ष नि हामी आउनु खोजेको थियौँ कि तर कहाँ पो आधी बाटो आयौँ र फर्क्यौँ होइन ऊ त्यहाँ माथि कहाँसम्म आयौँ अनि फर्केको होइन हामी नजिक छ भनेर आएको तर अलिकति त टाढै रहेछ होइन साइकलमा चाहिँ ठिकै हो 20 मिनट लाग्छ ल पोखराको खेल्ने ठाउँ पर्दो रहेछ हो पोखराले पाइप लगाएको हो अघि कुदिसक्यो उसलाई भन्नै पर्दैन थियो अघि हाम्रो आजको के अरे खानामी सकिएको अवस्था अब फर्किनुपर्छ खासमा हामी चाहिँ खाने गरी आउने भनेको आज चाहिँ क्यों नि आउनु पऱ्यो क्या बच्चाले हेर्दै ऊ पनि भिडियो क्लिक गर्दैछ अब एकचोटि म
बाई अब अर्को साल आउँछौँ ल तिमीलाई हेर्न पोखरालाई जोस चल्यो भने भोलि 3 बजे उठेर आउने भन्दैछु त्यहाँनिर तर त्यो त गफ मात्रै हो कि 3 बजे उठेर चाहिँ कोही पनि आउँदैन कसको घर थाहा छैन तर राम्रो लाग्यो नि खिचेर मेरो साइकल यहाँ छ पोखरा त्यहाँ छ यता तल थियो क्या अनि म त अघि विश्वासै नगरिरहेको क्या यता तल पनि छ र भन्दै थिएँ यो पोखराले कहाँ लाने भयो भन्दै सोचिरहेको थिएँ मैले मङ्गल